यो नेपाली कङ्ग्रेसको आसन्न 14 महाधिवेशनलाई समयमा चाहिँ सम्पन्न गराउनको लागि र हाम्रो चाहिँ महाधिवेशनलाई यो चाहिँ अहिले चाहिँ जुन यो क्रियाशील सदस्यताको बारेमा समायोजनको बारेमा जुन कार्यकर्ताहरूमा चाहिँ अलिकति यो चाहिँ जुन जिज्ञासाहरू भइरहेको छ त्यो विषयलाई लिएर पनि हाम्रो तिनजना बिचमा हामीले चाहिँ कुरा गऱ्यौँ र मुख्य कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि यसको चाहिँ महाधिवेशन पनि डेमोक्रेटिक तवरले नै गर्नुको लागि यो चाहिँ पाउनुपर्नेहरूले चाहिँ क्रियाशील पाउनु पर्यो र चाहिँ छानबिनमा रहेको सबैले चाहिँ विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ आवश्यकता यो प्रक्रिया पुरा गरेकाहरूलाई चाहिँ दिनुपर्छ कसैले वञ्चित पनि गर्नु हुँदैन र अनावश्यक रूपमा विधि प्रक्रिया पुरा नगरिकन त्यसै पनि दिनु हुँदैन भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएको छ र अब खास गरेर यो हाम्रो चाहिँ यो पार्टीकै त्यसमा चाहिँ केन्द्रित भयौँ र फेरि पनि हाम्रो चाहिँ यो खास गरेर अब चाहिँ यो खालि अब तिनैजना मात्रै बसेर यसरी छलफल गरेर हुन त अब यो चाहिँ देशव्यापी रूपमा यसले एउटा चाहिँ एट्र्याक्सन त अब ड्र गरेको छ तर अब फेरि पनि कस्तो भन्दाखेरि सबैको चाहिँ चाहना कस के छ भन्दा पार्टीले चाहिँ राम्रोसँग चाहिँ सञ्चालन हुनु पर्यो डेमोक्रेटिक तवरले भन्ने चाहिँ छ र यसमा चाहिँ अब तिनजना मात्र होइन अब यसलाई चाहिँ अलिकति छलफलको दायरालाई चाहिँ अलि विस्तारित गर्नु पर्यो र अब चाहिँ आउने शुक्रबारको दिनमा अब हाम्रो चाहिँ महामन्त्री डाक्टर शशाङ कोइरालाजीको यो टोखा निवासमा सबै केन्द्र सदस्यज्यूहरूलाई चाहिँ निमन्त्रणा गरेर गर्ने यो 13 महाधिवेशनमा पार्टी सभापतिका उम्मेदवार भएकोहरूलाई चाहिँ हामी तिनजनाले चाहिँ पछि फेरि उहाँहरूसँग चाहिँ बेग्लै अलग्गै राखेर चाहिँ हामी चाहिँ फेरि चाहिँ उहाँहरूसँग पनि कुरा गर्ने चाहिँ पनि छ।